कार, कार का कार्यक्रम आउट डेस्टिनेसनमा स्वागत छ म हिरो सुपचन्द दर्शक महानुभावहरू आज हामी जिरी विशेषमा रहनेछौँ यतिखेर यो कार्यक्रम का निर्माण गर्नको लागि चाहिँ हामी जिरी नगरपालिका वडा नम्बर छ स्थित बुद्ध पार्कमा आइपुगेका छौँ आजको हाम्रो अतिथि हुनुहुन्छ पूर्व सांसद इन्द्रबहादुर खड्का उहाँलाई म कार्यक्रम का आउट डेस्टिनेसनमा स्वागत गर्न चाहन्छु सर नमस्ते यहाँलाई कार्यक्रम का आउट डेस्टिनेसनमा स्वागत छ नमस्कार केमा व्यस्त हुनुहुन्छ सर पछिल्लो समय म अहिले घरमै सामान्य करेसाबारीको काम गर्छु अनि बाख्रा छ यसो बाख्रालाई घाँसपात गर्छु अनि त्यस पछाडि म अलिअलि लेखनको ले ले काम पनि गर्छु यति नै हो अहिले मेरो खास त्यस्तो धेरै काम छैन तिमीहरूले कति पुग्नुभयो यहाँ अहिले अठहत्तर लागेँ अठत्तरमा हिँड्दैछु म तिन साल वैशाख आठ गते मेरो जन्म भएको अझै पनि धेरै जोस छ जागर छ यहाँमा के गरौँ भन्ने छ चा। यो चाहिँ कहाँबाट आउँदो रहेछ सर आ, यो इनर्जी चाहिँ यो नेचुरल हो यो प्राकृतिक हो किनभने हामीले जहिले पनि आफूलाई उमेर गए पनि उमेर गयो भन्ने विचार नगरिकन ठिकै छ यो जाने कुरा गइहाल्छ चा, छाला चाउरी पर्ने कुरा चाउरी परिहाल्छ चा, तर मनलाई बुढो भए भन्ने बनाएन भने अब मलाई लाग्छ मान्छे छिटो बुढो हुँदैन हो दाँत फुग्लेला केश फुल्ला सबै कुरा हो शारीरिक बनावटबाट ऊ हेर्दा बुढो देखिएला तर उसले आफ्नो मनलाई बुढो बनाएन भने सायद उसले आफ्नो अन्तिम अवस्थासम्म पनि उसको जा जोसाँगर आइरहन्छ कि जस्तो मलाई लागेको छ म त्यही बाटोमा हिँडिरहेको छु यहाँको बाल्य अवस्था युवा अवस्थालाई सम्झाउन एकचोटि कसरी बिताउनु हुन्थ्यो कतिको चकचके हुन्थ्यो चकचक गर्नुहुन्थ्यो कसरी चाहिँ शिक्षतर्फ अगाडि बढ्नुभयो बो, त्यो बेलाको समयमा यो थोरै सम्झौँ न हामी मेरो एउटा किसान परिवारमा मेरो जन्म भएको हो मेरो जू भन्ने ठाउँमा यहाँबाट अर्को अहिले म जिरीमा छु तर जुँ भन्ने ठाउँमा मेरो जन्म भएको हो अनि मेरो बुबा एक्लो छोरो हुनुहुन्थ्यो हजुरबाको अनि त्यो बेलासम्म हामी अलिकति सम्पन्न परिवारतिरै मानिन्थ्यो धेरै सम्पन्न त होइन अब गाउँको किसान हो खाना लाउन पुग्ने भित्र हामी पर्थ्यौँ त्यस परिवारमा मेरो जन्म भएको हो तर त्यतिखेर गाउँमा कुनै स्कुलहरू कुनै पनि थिएनन् नभएको हुनाले एउटा जोगी हाम्रो घरमा आइरहन्थ्यो अनि हाम्रा बाजे खलकहरूले त्यो जोगीलाई एउटा कुटी बनाइदिएर राख्नुभयो र अनि सिधा भर्ने गर्नुहुन्थ्यो त्यो जोगी अलिअलि पढे लेखेका ले रहेछन् ती जोगी नेपाली नै ने थिए कहाँ कहाँ हुन् मलाई थाहा छैन अहिले ती जोगीसँग मैले सामा अक्षर सिकेका हौँ क ख ग ग भनेर त्यतिखेर सिकेका हौँ उसैले मलाई चाहिँ प्रारम्भिक मेरो चाहिँ अब अक्षर सिकाउने काम उनले गरेका थिए त्यसपछि एउटा कलकत्तातिर बसेर आएका नरध्वज कार्की भन्ने रहेछन् अनि ती नरध्वज कार्कीले ती अलिअलि पढाइ लेखेका ले रहेछन् थोरै हिसाब पनि जान्ने थोरै अङ्ग्रेजी पनि जान्ने अनि ती कलकत्तामा बसेर आएका हुनाले केही पढेछन् क्यारा त्यतै अनि उनले एउटा उहीँ जुकै एउटा गुँेली चौर भन्ने ठाउँमा त्यहाँका केटाहरूलाई हामी जस्ता केटाकेटीहरूलाई जम्मा गरेर पढाउन थालेँ मैले एक वर्ष जति तीसँग पनि पढेँ अनि त्यस पछाडि अब मेरो पढाइ लगभग त्यतिखेरको चाहिँ सिद्धियो सिद्धियो अब गाउँमा अरू स्कुल कहीँ कुनै पनि थिएन सिद्धियो सिद्धिएपछि म करिब बाह्र वर्षबाट चाहिँ म मेरो गोठाले जीवन सुरु भयो म गोठमा बस्न थालेँ भैँसी चराउने अनि बिस्तारो बिस्तारो पछि गएर अलिक सामर्थ्य पन्ध्र सोह्र वर्ष भएपछि गोठको पुरै जिम्मेवारी लिएर पुरै गोठालो बनेर बसेँ अनि त्यस पछाडि जिरीमा मेरो बाजेले एघार साल दुई हजार एघार सालमा घर जग्गा किन्नुभयो अस्तला भन्ने ठाउँमा हो त्यो ठाउँमा घर जग्गा किनेपछि अनि हामी जिरी र जुम दुईतिर नै बस्ने आउने जाने गर्न थाल्यौँ र जिरीमा चाहिँ सत्र सालतिरबाट स्कुलको स्थापना भयो स्कुल स्थापना भयो तर म गोठालो नै थिएँ त्यहीँ त्यो स्कुलमा म सुरुमा आइनँ अनि मेरो उन्नाइस सालमा विवाह भयो म त्यतिखेर सत्र वर्ष लागिसकेको थिएँ उन्नाइस सालमा विवाह भयो अनि विवाह हुँदा नि म गोठै थिएँ गोठालो गोठा नै थिएँ अनि अठार सालमा स्कुल यहाँ चल्न थाल्यो अलि राम्रोसँग स्विसहरूले पनि त्यसलाई सहयोग गरेर काठमाडौँदेखि शिक्षक झिकाएर पढाउन थालेपछि म अठार सालमा भर्ना हुनका लागि जिरी स्कुल आएँ आउँदा त्यो बेला स्कुलमा भर्ना सिद्धिसकेछ मैले भर्ना पाइनँ अनि त्यस पछाडि उन्नाइस सालमा भर्ना खु खुलेछ मैले थाहै नपाई सिद्धियो उन्नाइस सालमा पनि पाइनँ अनि बिस सालमा चाहिँ बिस साल वैशाखमा म जिरी हाई स्कुलमा औपचारिक शिक्षामा भर्ना भएँ नेपाली लेखपढ गर्न त म जान्दथेँ चिठी तमासो गरौँ म मजाले लेख्थेँ गाउँघरको कामहरू पनि गर्थेँ कारिन्दा जस्तै पनि थिएँ तर मैले अङ्ग्रेजी नपढेको यहाँ चाहिँ एक क्लासबाटै अङ्ग्रेजी पढ्नु पर्दो पढ़ रहेछ mm -hmm. अनि गणितमा पनि त्यति ठुलो ज्ञान नभएको हुनाले अनि मलाई एक क्लासमा भर्ना गरियो मैले बिस सालमा एक क्लासबाट पढ्न सुरु गरेँ औपचारिक शिक्षा चाहिँ हरेक चिज देख्नु भयो त्यो चिजले जीवनलाई कसरी अगाडि बढाउन सिकाउँदो रहेछ जीवन के हो भनेर सिकाउँदो रहेछ सर अब जीवन जसरी अरूको चलेको छु मेरो पनि त्यसै गरी चल्दै गयो पढेँ पढिसकेपछि अब पच्चिस सालमा मैले एसएलसी गरेको हो त्यस पछाडि फेरि अर्को त्योभन्दा अगाडिको माथिल्लो स्तर पढाइका लागि म काठमाडौँ गएँ कलेज अफ एजुकेसनमा अरू पाँच वर्ष पढेँ त्यहाँ बिएड पास गरेर म जिरी हाई स्कुलमा आएर मास्टर भएको हो र अब मास्टर भइसकेपछि पनि जीवन साधारणतया कसरी चल्ने हो आफै चल्दै गएको थियो आफ्नो व्यवहार आफै चल्दै गएको थियो मैले जीवन सम्बन्धी त्यति ठुलो सोच बनाएको थिएन mm. अब हुँदा हुँदा अब जस जसरी अहिले समाज चलिरहेछ विभिन्न सङ्घ संस्थादेखि लिएर सबैमा आबद्ध हुँदै पनि गइयो mm. अब कतिपय ठाउँमा सहभागी पनि भइयो अडचालिस सालमा सांसद पनि भइयो अनि एकाउन्न सालमा फेरि सांसद सकिएपछि फेरि घर फर्केर आएर कलेज जिरी क्याम्पस भनेर सुरुवात गरियो अनि जिरीमा उच्च उच्चमावि चलाइयो त्यहाँ पनि पढाएँ सबै पढाउने जीवनतिर नै मेरो धेरै व्यति बेती, व्यतीत हुँदै गयो त्यस पछाडि एपाड नाम गरिएको मैले फेरि आफ्नो प्राइभेट स्कुल खोलेँ त्यो पनि दस वर्ष चलाएँ त यसरी हुँदा हुँदै जाँदै थियो र पछि गएर म अलि दर्शनशास्त्रमा सानो जोगीसँग चाहिँ व्यवहार भएकोले म यो गीता दर्शनहरूदेखि लिएर अरू हिन्दू दर्शनहरू त्यतिखेरदेखि नै मैले अलिक केही जानेको र पछिसम्म पनि थियो अनि पछि म मार्क्सवादतिर लागेँ मार्क्सवादको नि अध्ययन गरेँ अनि त्यस पछाडि मलाई यो चाहिँ दर्शन सम्बन्धी अरू अध्ययन गर्ने मन लागेको हुनाले मैले चौसठी सालतिरबाट यो बुद्धिस्ट स्टडी पढेँ बुद्धिस्ट स्टडी पढ्न थालिसकेपछि भने मलाई जीवन र जगतको बारेमा यथार्थ चाहिँ के हो त भन्ने कुराको अलि भित्र गर्दै गयो अनि यो जीवनलाई के हो कसरी बुझ्ने जीवनलाई यापन कसरी गर्ने भनेर यो यस सम्बन्धी सोच चाहिँ मलाई त्यहाँबाट मात्रै सुरु भएको हो नभए त्योभन्दा अगाडि जसरी चल्दै आएको छ जे जे समस्याहरू आयो त्यसलाई समाधान गर्दै भोग्दै अगाडि हिँडेको अवस्था हो यतिखेर चाहिँ बुद्धि शिक्षा पनि तपाईँले पढाइ राख्नु भएको छ जिरीमा अहिले चाहिँ अहिले पाँच वर्ष अगाडिदेखि तिहत्तर सालदेखि मैले लुम्बिनी बौद्ध विश्वविद्यालयबाट सम्बन्धन लिएर मैले पोस्ट ग्रेजुएट डिप्लोमा भन्ने स्नातक पास गरिसकेकाहरूको लागि एक वर्ष बुद्धिस्ट स्टडीको ब्रिज कोर्स सुरुवात गरेर मैले पाँच वर्ष पढाएँ तर यो साल चाहिँ मैले नयाँ भर्ना गरेका छैन पोहोर सालसम्म मैले त्यो कक्षा सुचारु गरेको थिएँ जो यहाँ दुई हजार अठचालिस सालमा सांसद हुँदै गर्दाखेरि राजनीतिमा तपाईँ प्रवेश गर्नुभयो नि राजनीति के रहेछ सर राजनीति सुरुमा मैले जुन बुझेँ म अठ्ठाइस सालदेखि लगभग विद्यार्थी सङ्गठनबाट अगाडि बढेको हो कलेजमा पढ्दाखेरि त्योभन्दा अगाडि मलाई थाहा थिएन पञ्चायती व्यवस्था थियो जे थियो त्यही नियम कानुन मान्दै हिँडेको त्यसमा कुनै चासो पनि थिएन अठाइस सालबाट अनि म चौतिस सालबाट चाहिँ काठमाडौँमा पढ्दा पढ्दै म एउटा सुरुमा काठमाडौँमा त्यो विद्यार्थी साथीहरूको एउटा जमात थियो यङ कम्युनिस्ट लिग भन्ने त्यतिखेर अहिले अब अहिलेको वाइसिएल होइन त्यो बेला अर्कै थियो हजुर अनि यङ कम्युनिस्ट लिगको म एउटा सदस्य बनेको थिएँ त्यो पार्टी होइन एउटा कृष्णदास श्रेष्ठ भन्ने थिएँ पुराना अब यो, यो, पुरा यो चाहिँ दर्शन मार्क्सवादी दर्शन पढाउँथे तिनैले यस्तो बनाऊ भनेर बनाएँ अनि म चाहिँ त्यसको मेम्बर पनि बनेको थिएँ म त्यसको अध्यक्ष अथवा सेक्रेटरी त होइन मेम्बर चाहिँ बनेको थिएँ अनि त्यसभन्दा पछाडि चौतिस सालबाट म त्यतिखेरको तत्कालीन माले भन्थेँ झापा विद्रोहबाट विकास भएको माले हो त्यसको चाहिँ म त्यो पार्टीसँग आबद्ध भएँ त्यहाँ भएँ म चाहिँ अनि छत्तिस सालबाट शिक्षक मुभमेन्ट भयो शिक्षक मुभमेन्टमा पनि मैले निकै अगुवाई गरेँ झन्डै चौवालिस सालसम्म मैले चाहिँ दोलखा जिल्लाको धेरै समय यो शिक्षकसँग नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको अध्यक्ष भएर नै जिल्ला अध्यक्ष भएर नै बिताएँ पैँतालिस साल पछाडि चाहिँ म केन्द्रीय सदस्य पनि बनेको थिएँ त्यसो भएको हुनाले शिक्षक सङ्गठनमा पनि ठुलै आन्दोलन गरियो र त्यसलाई पुस गर्ने भनेको पार्टी पनि थियो भित्रभित्रैबाट अनि यो छयालिस सालको आन्दोलन भइसकेर अनि जुन चाहिँ बहुदलीय व्यवस्था सुरुवात भएपछि अनि म चाहिँ यो अगाडि त्योभन्दा अगाडि झन् भूमिगत राजनीतिमै थिएँ भने अनि त्यतिखेर चाहिँ अब त्यो मार्क्सवादी लेनिनवादी मालेर अनि यो अर्को मार्क्सवादी मि मिलेर अनि एमआलए भयो अनि त्यो एमआलएको सदस्यको हैसियतले मैले चाहिँ अडचालिस सालमा चुनाव लडेको हो एमालेबाट लडेको हो जिते पनि अब अहिले म कहीँ पनि छैन भन्नु म एउटा वामपन्थी विचार राख्ने व्यक्ति हो म कम्युनिजमको म आस्था राख्छु कम्युनिजमको व्यवहार सबैले गर्नुपर्छ भन्छु कम्युनिस्टलाई मैले राम्रोसँग बुझेको पनि छु तर म अब अहिले चलिरहेको समसामयिक राजनीतिमा चाहिँ म सक्रिय छैन छैन तैपनि अब म सबै राजनीति गर्ने मान्छेहरूलाई अब धेरै राजनीति नभइकन यो चाहिँ के भइदिएको छ भनेदेखि एउटा जमात जमात जस्तो मात्रै भएको छ न त्यहाँ दर्शन छ न दर्शनलाई मानेका छन् भन्न त भन्छन् कम्युनिस्ट भनेर भन्छन् कोही कम्युनिस्ट जस्तो मलाई लागिरहेको छैन वास्तविक कम्युनिस्ट चाहिँ कस्तो हुनुपर्छ वास्तविक कम्युनिस्ट भनेको चाहिँ अब यो एउटा आदर्श विचार पनि हो आदर्श व्यवहार पनि हो भनेपछि मान्छे हर इमान्दार हुनु पऱ्यो हर मान्छे परिश्रमी हुनु पऱ्यो हर मान्छेले एकलाई अर्कोलाई सहायता र सहयोग गर्ने खालको भावना बोकेको हुनुपऱ्यो कम्युनिस्ट सिद्धान्त भनेको त त्यो नहो हर मान्छेलाई अब म मात्रै चाहिँ स्वार्थ भइगयो नि म मात्रै अगाडि बढ्छु म मात्रै ठुलो हुन्छु भनेपछि त सबैलाई हामीले सहयोग पुर्याउनु पऱ्यो हामी मेहनती बन्नु पऱ्यो अब अहिले मेहनत गर्नेतिर कोही छैनन् सबै लाउन खाना राम्रो चाहिने मिठो खानुपर्ने राम्रो लाउनु पर्ने यसआरम फुर्ती फार्तीले हिँड्नुपर्ने अनि श्रम नगर्ने श्रमपति आस्था नभएपछि त न आफ्नो जीवन बन्छ न समाज बनाउन सकिन्छ न राष्ट्र बन्छ त्यसैले श्रमपति अहिले आस्था छैन जो नेता बनेर हिँडेका छन् भाषण मात्रै गरेर हिँडेका छन् भाषणले मात्रै त न विकास हुन्छ न कुनै कुराहरू चल्छ नि त त्यसैले अहिले नेता हुनु भनेको चाहिँ सबैलाई आफ्ना कुराहरू सुनाउँदै हिँड्ने बाहेकहरू केही भएन र अनि राज्यको चाहिँ जुन सुविधाजनक पदहरू आउँछन् त्यसमा आफू पुग्ने र त्यस त्यसप्रति चाहिँ रमाउने यो मात्रै दुरुपयोग भयो दुरुपयोग दुरुपयोग भएको छ त्यसैले हरेक मान्छे बाँच्नुपर्छ राम्रो नलाउनु भने होइन मिठो नखानु सबैलाई चाहेको त त्यही हो सबैले मिठो खाऊ सबैले राम्रो लाउने हो तर आफू चाहिँ मिठो खाऊँ राम्रो लाउँ अरूलाई जेसुकै होस् भन्नेतिर गइयो भनेदेखि यो कम्युनिस्ट विचार भएन यसलाई कम्युनिस्ट मानिँदैन जिरीको राजनीतिलाई कसरी लिनुहुन्छ राजनीतिक दलहरूलाई कसरी काम गरिराख्नु भएको छ लाग्छ तपाईँलाई जिरीको राजनीति भनेको राष्ट्रिय राजनीतिभित्रै पर्छ किनभने यो छुट्टै राजनीति होइन जुन राष्ट्रिय राजनीति छ त्यही राजनीतिको एउटा चाहिँ एकाइको रूपमा चाहिँ यो जिरीमा विभिन्न दलहरू भनेका छन् काङ्ग्रेस भन्छौँ हामी अनि कम्युनिस्टमा पनि एमाले भन्छौँ माओवादी भन्छौँ अथवा अरू अब समाजवादी अब राप्रपा आदि सबै जो जति छन् नि यो के छ भने जिरीका त एउटा सामान्य कार्यकर्ता मात्रै छन् यहाँ त्यस्तो चाहिँ अब हाई कमान्ड पोलिसी बनाउने अथवा सिद्धान्तलाई राम्रोसँग चाहिँ अङ्गीकार गर्ने कोही पनि छैनन् बुझेको होला तर बुझेर पनि जे निर्देशन आउँछ निर्देशनलाई पालना गर्ने एउटा चाहिँ सानो तलको एकाइ बनेको छ यसमा खासै त्यस्तो केही छैन एउटा राम्रो पक्ष के छ भने कतिपय ठाउँमा ती दलहरू राजनीतिका नाउँमा झै झगडाहरू व्यापक हुन्छ भने जिरीमा चाहिँ त्यो इतिहास रहेन अहिलेसम्म राजनीतिका नाउँमा चाहिँ ठुलो झै झगडा र चाहिँ असमझदारी त्यति ठुलो बनेको छैन आफआफ्नो लाइनमा आफआफ्नो कुरा राख्दै हिँडिरहेका छन् त्यो एउटा सकारात्मक पक्ष छ जिरीमा जुन पार्टीले नेतृत्व गरिरहेका छन् जिरीलाई समृद्धितर्फ लगिरहेका छन् उहाँले कतिको चाहिँ काम गर्न सकेको लाग्छ तपाईँलाई किनकि तपाईँ सुरुवातीदेखि नै विकास जिरीको विकासको क्रमलाई निहाल्दै गर्दाखेरि कतिको समृद्धि भयो कतिको हुन बाँकी छ कि केही संरचनाहरू बने तर भनेको जस्तो समृद्धि भएको छैन के भन्नुहुन्छ अब यो चाहिँ के हो भने कुनै एउटा व्यक्तिले मात्रै बनाउँछु भनेर भन्दैन बन त्यसमा सबैको सहभागिता चाहिन्छ चा। अब अहिले स्थानीय तहमा जुन अधिकार आएको छ अब त्यो अधिकार जुन कानुनले दिएको छ जुन नियम कानुन बनाइएको छ त्यसैको अधीनमा रहेर रह सबै रह चल्ने हो अनि अब यहाँको आफ्नै किसिमको चाहिँ नयाँ स्रोत साधन पनि खास केही छैन अनि जे आउँछ माथिबाट जे आउँछ जे हामीले चाहिँ पाउँछौँ त्यसैका आधारमा सबै बाँडफाँट गरेर अनि काम चलाउने हो त्यसो भएको हुनाले अब जिरीका वा अन्य कुनै पनि ठाउँका सबैले कतिपय ठाउँमा आएकालाई पनि दुरुपयोग गरेको छ अब जिरीमा चाहिँ त्यो दुरुपयोग गरेको जस्तो मलाई लाग्दैन र अरू भनेको त सामान्य अवस्थामा कोही नेतृत्वमा पुग्दैमा उसले चाहिँ सबै उथल पुथल पार्छ भन्ने छैन हुन्छन् एका दुईजना आफ्नो मौलिकता आफ्नो सृजनशीलतालाई प्रयोग गरेर अब केही केही नयाँ कुराहरू उनीहरूले आफ्नै सामर्थ्यबाट पनि विकास गरेको काम गरेको पाइन्छ अब त्यो खालको चाहिँ छैन तर अब जे गर्न सकिने हो उनीहरूले जे आफूले जानेको छ र जे चलिआएको छ त्यसै अन्तर्गत चाहिँ काम भइरहेछ र निरन्तरता चलिरहेको तपाईँ अग्रज हुँदाखेरि अभिभावक जिरीको हुँदाखेरि जस्तो तपाईँले अहिले जुन नेतृत्वहरू छन् अहिलेको मेयरको टिम छ जनप्रतिनिधिहरू उहाँहरूले चाहिँ कति प्रतिशत जस्तो चाहिँ काम गर्नु भएको छ जस्तो लाग्छ जस्तो एउटा विकास निर्माण माथिदेखि आउने त छँदैछ तर त्योभन्दा यस्तो जिरीलाई अझ थप चिनाउनको लागि चाहिँ उहाँले कतिको अभ्यास गर्नु भएको पाउनुहुन्छ अब खासै त्यस्तो अभ्यास त छैन एउटा कन्सेप्ट पहिला पहिलो ग्रुपले नै ल्याएको थियो जिरी यो चाहिँ एउटा ग्रिन जिरी क्लिन जिरी र अर्ग्यानिक जिरी यो एउटा राम्रो सम्भावना सम्भावना थियो यो स्लोगानले जिरीलाई समृद्धि बनाउन पनि सक्थ्यो पहिचान दिन पनि सक्थ्यो तर त्यसको अलि राम्रोसँग कार्यान्वयन भएन अब एउटा त के छ भने क्लिन जिरी त्यो त हामीले गर्ने कुराहरू हो क्लिन अवश्य छ बनाइरहेछौँ यसमा क्लिन बनिरहेछ यसमा ये, कम, यो यसमा ठुलो क कमेन्ट छैन अर्को ग्रिनजिरी यो ग्रिन छ आफै ग्रिन छ यसलाई थप ग्रिन बनाउनु पर्ने पनि कुनै जरुरी छैन यसलाई संरक्षण गर्यो भने पुगिहाल्छ अब एउटा अर्ग्यानिक जिरी जुन छ नि यो अर्ग्यानिक जिरी बनाउनका लागि चाहिँ भन्न चाहिँ भन्यो स्लोगान चाहिँ छ अर्ग्यानिक खेती गरौँ भनेर भन्यो अर्ग्यानिक खेतीको विकासका लागि के गर्न सकिन्छ त अर्ग्यानिक बनाउनका लागि हामीले के के योजनाहरू अगाडि सार्न सक्छौँ कहाँ कहाँबाट स्रोतहरू जुटाएर यसलाई चाहिँ अर्ग्यानिक बनाउन सकिन्छ भन्ने कुरातर्फ चाहिँ ठुलो पहल केही पनि भएको छैन अनि म बेला बेलामा भन्ने गर्छु स्लोगान हाम्रो अर्ग्यानिक छ के छ त हामीले कुनै अर्ग्यानिक बनाउनका लागि गाउँ गाउँ टोल टोलमा गएर अर्ग्यानिक मेथडहरू अप्नाउनका लागि प्रशिक्षण गरेका छौँ कि त्यो प्लान्टहरू स्थापना गरेका छौँ कि अर्ग्यानिक मल बनाउनका लागि त्यो पनि छैन हामीले यो प्रयास गर्नुपर्छ हामी फोहोर मैला बटुलेर लान्छौँ लगेर हो एउटा डम्पिङ बनाएको छ अब राख्दा राख्दा त्यहाँ त पछि समस्या त बढ्दै जान्छ त्यसैले ती कुराहरूलाई हामीले अहिलेदेखि नै एकदम सचेत भएर प्रयोग हुन सक्ने रिसाइकल हुन सक्ने कुहिने सर्ने कुराहरूलाई अहिलेदेखि नै हामी प्रशोधन गर्दै गयौँ एउटा अर्ग्यानिक मल पनि तयार हुन्छ अर्को त्यो चाहिँ फोहोरको थुप्रो पनि बढ्दैन फोहोरलाई चाहिँ हामीले सदुपयोग गर्न सक्ने हुन्छौँ यसको लागि चाहिँ तपाईँहरू पहल गर्नुहोस् न स्लोगान मात्रै भयो कार्यान्वयन हुन सकेन अनि गाउँ गाउँमा घर घरमा टोल टोलमा पनि फोहोरलाई कसरी वर्गीकरण गर्ने आफ्नो घरबाट निस्केका अथवा बारीबाट निस्केका फोहोरलाई कसरी राम्रोसँग चाहिँ म्यानेजमेन्ट व्यवस्थापन गर्ने त्यो पनि एउटा प्रयास अभियान चलाउन भनेर म बेला सुझाव चाहिँ दिन्छु तर त्यसको कार्यान्वयन भएको छैन कार्यान्वयन नहुनुको कारण चाहिँ के एक पार्टीले अर्को पार्टीलाई साथ नदिएर अथवा नेतृत्वकै कमी हो त्यस्तो केही होइन त्यो चाहिँ अब नेतृत्व गर्नेहरूको दिमागमा यो कुरो चाहिँ ठिक हो भन्ने एउटा चाहिँ सोच नआउनु पनि हो एउटा अब यो गर्न सकिन्छ सकिँदैन भनेर उहाँहरूले प्रयासै नगर्नु पनि हो अब जसरी चला छ चल्दै जान्छ भन्ने कुरा नै भनेको आधारमा हेर्नु अझै पनि जिरीमा भनेको जस्तो कन्सेप्ट भएको नेतृत्व आएको छैन अब सबै उस्तै उस्तै नै छौँ अब भनेपछि अब त्यो नयाँ कन्सेप्ट ल्याउने भन्दा पनि कन्सेप्ट त आउँछ नि फ्लोरमा चाहिँ अब गर्दा के गर्दा हुन्छ भनेर चाहिँ एउटा हामीले केही अन्तर्क्रियाहरू गऱ्यौँ भने हर मान्छेको दिमागमा केही न केही कुरा हुन्छ नि त अब त्यसलाई हामीले चाहिँ सङ्कलन गर्दै गएर कुन उपयुक्त कुन हाम्रो चाहिँ यो समाजमा यो ठाउँमा उपयुक्त छ भनेर हामीले त्यसलाई अगाडि बढाउन सकिन्छ अब त्यो प्रयास भएको छैन अब त्यो प्रयास यसरी होला भनेर उहाँहरूले त्यति सोचिरहेको जस्तो पनि देखिँदैन हिजो जसरी चल्याएको छ अब चल्दै जान्छ अब त्यसैलाई हामी अलि राम्रो गरौँ दुरुपयोग नगरौँ सदुपयोग गरौँ भन्ने चाहिँ पक्कै उहाँहरूको छ जिरीमा पर्यटन क्षेत्रलाई अझ फराकिलो बनाउन जिरीमा यहाँको रिसर्चको आधारमा सम्भावना चिजहरू चाहिँ के के छ त्यो चिजमा चाहिँ के के काम चाहिँ भइसक्यो यहाँ त स्थायी रूपमा यहाँ बसोबास गर्नुहुन्छ अब जिरी एउटा चाहिँ वातावरणीय हिसाबले स्वच्छ छ अनि अब यसैबाट मात्रै नाम चलेको हो अब यो त्यति ठुलो यहाँबाट चाहिँ न सगरमाथा देखिन्छ न अरू केही देखिन्छ हामी डाँडा डाँडामा गयौँ भनेदेखि अनि हिमालहरू हेर्न सकिन्छ जिरीको गहिरोबाट देखिँदैन त्यसैले हामीले जिरीलाई एउटा पर्यटकीय रूपमा हेर्न लायक बनाउनका लागि हामीले चाहिँ एउटा ताल बनाऊँ भनेर हामीले पहिलादेखि नै सोच अगाडि सारेको हो त्यो प्रयास योभन्दा अगाडि पनि भयो अहिले पनि भइरहेछ निरन्तर भइरहेछ र यसले प्रदेशले गौरवको आयोजना भनेर पनि यसलाई स्वीकार गरेको हुनाले सम्भावना छ अब यो साल पनि पन्ध्र करोड कति बजेट आएको छ भन्ने सुनेको थिएँ अब जग्गा अधिकरण अथवा चाहिँ त्यसको मुआब्जाको लागि खर्च गर्ने भनेर पनि योजना बन्दै छ क्या र कार्यान्वयनमा अहिलेसम्म आइसकेका छैन त्यसो भएको हुनाले अब त्यो भयो भने पनि एउटा प्लस पोइन्ट हुन्छ अब जिरी एउटा चाहिँ धरातलीय हिसाबले त्यस्तो ठुलो खतरनाक ठाउँ छैन बाढी पहिरो आदि लाग्ने ठाउँ छैन एउटा सम्भावना यो छ त अर्को सम्भावना भनेको पहिला तल जिरी उसमा एउटा एयरपोर्ट थियो त्यो चाहिँ अब अहिलेको अवस्थामा अब अहिलेका प्लेनहरूलाई काम लाग्ने खालको भएन नहुनुको कारण चाहिँ किन न छोटो भयो सानो भयो यसको जग्गा चाहिँ उता कृषिमा नापी भएको कुरा सुन्न आयो यसलाई यता एयरपोर्टमै नापी गर्न मिल्दैन सरकारले चाह्यो भने जे पनि गर्न सक्छ यो चाहिँ अब कृषि भनेको नि सरकारी स्वामित्वको संस्था न हो कृषिले चाह्यो भने पर्यटनमा किन नलाने अनि उद्यान प्राधिकरणमा किन नलाने सकिन्छ नि त गऱ्यो भने सकिन्छ तर त्यसमा त्यो गर्नेमा कसैको चासो भएन त्यहाँ अहिले मेयर साहब टोलीले त्यो चाहिँ प्रयास गर्नु भएको छ अगाडि पनि धेरै प्रयास गरेको कतिपय मन्त्री पर्यटन मन्त्रीहरू आएर यहाँ चाहिँ हेरेका अवलोकन गरेका हुन् आनन्द प्रसाद पोखरेलले पनि आएर एकचोटि हेरेका हुन् अनि त्यहाँबाट जिल्लाकै हुनुहुन्छ अर्को त्यो के भन्छ हाम्रो अधिकारी रविन्द्र रविंद्र अधिकारी त पनि आयो अर्को यो योगेश भट्टराई पनि आएर सबै हेरे सबैले हेरेकै हुन् अब अब त्यसमा अब के मन्त्रालयमा के कुरा मिल्दैन उहाँहरूले त्यति के भनेर जानुभएको थियो त्यो बेला यहाँभन्दा अरू विकल्प पनि छ कि कहीँ भनेर भन्नुभएको थियो त्यो डाँडाहरू पनि देखाएको थियौँ छ नि त डाँडा त अब यहाँ डाँडा छ माथि हाम्रो पर त्यो उसको डाँडा छ के भन्छ पर नेपालीका डाँडाहरू छन् डाँडा छ अनि अब कुथामेका डाँडा छ अब यी डाँडा डाँडामा चाहिँ अब तल गहिरो भयो उड्न टेकअफ गर्न ल्यान्डिङ गर्न असहज भयो भनेदेखि ती डाँडाहरूमा त हामीले बनाउन सक्छौँ नि सजिलै बनाउन सक्छौँ खाली छ अहिले त्यो डाँडो त्यसैले त्यो चाहिँ सार्वजनिक जग्गाकै रूपमा रहेको छ बनाउन सकिन्छ अब त्यो भइदियो भनेदेखि अर्को एउटा चाहिँ विकास हुँदै जान्छ अब अहिले चाहिँ यहाँ एउटा धार्मिक पर्यटनका लागि एउटा गुरु रिम्पुर्जेको चाहिँ त्यहाँ एउटा ठुलो भव्य मूर्ति भन्दैछ अब त्यो सिद्धि एउटा प्लस पोइन्ट त्यो पनि हुन्छ धार्मिक आस्था राख्नेहरू त्यहाँ जान्छन् अनि त्यहाँ उहाँहरूले चाहिँ अलिकति त्यसलाई व्यवस्थित गरेर त्यहाँ मान्छे आउने बस्नेदेखि लिएर अनि प्र्याक्टिस गर्ने सबै कुराहरू बनाउँदै हुनुहुन्छ अब त्यसैले चाहिँ बढ्ने भयो अब त्यस्तै हामीले ठुलो नागीमा पनि एउटा धार्मिक पर्यटन अब एउटा ठुलो नागी लायक ठाउँ त त्यसै छ त्यहाँ गएपछि हिमालहरू पनि हेर्न पाइन्छ पाश्चर लाइन ठुलो छ चौडी गाईहरू हेर्न पाइन्छ जस्तो गुरास पार्कसम्म त अब बाटो बनाउँदैछौँ ठुलो नागीसम्म हामीले चाहिँ संरचनाहरू चा निर्माण गऱ्यौँ भनेदेखि त्यहाँ पनि एउटा मैले चाहिँ के प्रस्ताव गरेको थिएँ भने एउटा पञ्चबुद्धको चाहिँ एउटा स्तूप बनाऊ पञ्चबुद्ध भनेको पाँचवटा बुद्ध हुन्छन् अनि अब एउटा बुद्धिस्ट एरिया पनि हो पञ्चबुद्ध त्यहाँ अब पद्मसम्भवको गुरु रिम्पुर्छेको बन्दैछ अनि त्यहाँ एउटा चाहिँ हामीले एउटा पञ्चबुद्धको चाहिँ एउटा स्तुपा बनाइदिउँ माथि टपमा त्यो बनायौँ भनेदेखि अनि त्यस पछाडि अर्को दुईवटा टप छ यस्तो खालको एउटा टपमा चाहिँ त्यो गौरी शङ्करमाथि छ नि त्यो गौरी शङ्कर त्यहाँबाट राम्रो देखिन्छ त्यो गौरी शङ्करलाई एउटा एउटा चाहिँ अब हामीले एउटा कङ्क्रिटको सामान्य ठुलो परेन सामान्य बुद्धको मूर्ति जस्तै खालको एउटा चाहिँ पाहाड बनाएर त्यहाँ चाहिँ गौरी र शङ्कर भनेको महादेव र पार्वती हो त्यसो भएको हुनाले महादेव पार्वती हिन्दूहरूले महादेव पार्वतीको पूजा गर्छन् दर्शन गर्छन् बौद्धहरूले पञ्चबुद्धको गर्छन् अथवा दुइटैले दुईटैको गर्छन् अँ त्यसो भएको हुनाले त्यहाँ फाँट चौर छ मजाको त्यहाँ चाहिँ अब लगभग बस्नुहुन्छ भने पाँच सातवटा हेलिकप्टर मजाले राख्न सकिने फाँट सैलुङ जत्रु त छैन तर यो भन्दा अलिकति सानो आधी त पक्कै छ त्यस्तो छ फाँड छ चारैतिर देखिन्छ खुला मैदान छ अब त्यो ठाउँहरूमा मान्छे बसेर क्याम्पिङ गरेर सबै कुराहरू गर्न सक्ने वातावरण बनाउन सकिन्छ एउटा संरचना बनाऊ अब मान्छे आवाजात गरेपछि खालि जिरी आयो जिरी हेर्न जाने कहाँ त ओलो छेउबाट पल्लो छेउ गयो किलोमिटरभन्दा अर्को छैन त्यसैले यी ठाउँहरूलाई विकास गर्न सकियो भनेदेखि राम्रो हुन्छ र अर्को चाहिँ एउटा हामीले एउटा शैक्षिक हबको रूपमा पनि जस्तो जे जेटिएस छ कमसेकम यहाँ विद्यार्थी चार पाँच सय विद्यार्थी कहाँ कहाँबाट आएर त पढ्छन् नि त पढ्ने वातावरण छ अँ आउँछन् अब त्यो पनि त एउटा यो त अझ यिनीहरू त चार पाँच वर्षसम्म यहीँ रहेर चाहिँ अध्ययन अध्ययन गर्छन् त्यसैले दुई वर्ष यहाँ बस्छन् त्यो चार पाँच मान्छे भनेको पनि त यो एउटा एक खालको त पर्यटन नै हो अनि यिनीहरूले यहीँ किन्छन् यहीँ खान्छन् यहीँ बस्छन् यहीँ डेडा गर्छन् अनि यो आन्तरिक पर्यटन नै त हो त्यसैले यो विभिन्न संरचनाहरू आज हामीले चाहिँ थप्दै लग्यौँ भने भोलि गएर अनि यसका ठाउँ ठाउँमा अलिक तल गहिरामा मात्रै होइन यस्ता टप डाँडा दाड़ा डाँडामा पनि हामीले चाहिँ सामान्य मान्छेहरू आउने बस्ने मिटिङ गर्नेदेखि लिएर यस्ता खालका सामान्य रिसोर्ट टाइपका छोटो सानो होमस्टे टाइपका रिसोर्टहरू बनायौँ भनेदेखि अनि यो ठाउँलाई हामीले पर्यटकीय विकास गर्न सकिन्छ भएकै चिज हो अब अर्को एउटा त्यहाँ हामीले यो न, आ, यो कागज कारखाना भनेर खोल्यौँ त्यसलाई चाहिँ हब्स प्राइभेट लिमिटेड भनेर नि सञ्चालन गरेको थियो अब मैले नगरपालिकालाई पनि भने यो त्यो त्यतिकै सुतेर गयो त्यो चाहिँ स्विसहरूको त्यो वन सामुदायिक वन विकास उसबाट लगानी गरेर विपन्नहरूलाई पनि सेयर हालिदियो हामी सबैले सेयर हालेर एउटा कम्पनी खडा गऱ्यौँ अनि घर पनि छ जग्गा पनि छ पाँचहरू पनि तल त्यसमा हामीले चाहिँ हब्सहरू चाहिँ औषधि जडीबुटीहरू सङ्कलन गरौँ उत्पादन गरौँ कागज पनि बनाऊ यस्तो खालको नाममा मान्छेहरूलाई चाहिँ अलिकति आकर्षण गरेर अगाडि बढाउन भनेर त्यसमा पनि हामीले प्रस्ताव गरेको हो त्यो पनि त्यत्तिकै थुनिएर बसेको छ अहिले चलेको छैन कार्यान्वयनमा छैन अब यो जडीबुटीको खेती गऱ्यौँ अनि त्यस पछाडि त्यसलाई उत्पादन गर्ने कारखानाहरू खोल्यौँ भने एउटा म्यान पावर पनि त्यहाँ लगानी हुने भयो रोजगार पनि हुन्थ्यो अनि अर्को चाहिँ के भन्यो त्यो हेर्न आउने मान्छे पनि त नि फेरि होइन कसरी चलेको रहेछ के गरी चलेको रहेछ भनेर हेर्न आउने पनि हुन्थ्यो भित्रिन्थे अर्को के नी नी खुज़रा, खुज़रा, ता। ता। यार। यार त हामीले अर्ग्यानिक मलको एउटा सानो कारखानै मात्रै बनाउन सक्यौँ भनेदेखि होइन त्यस्तो लगानी हामीले काहीँ खोजेर स्रोत खोजेर योजना बनाएर ठाउँ ठाउँ ठाउँमा हेर्न पनि जानुभयो साथीहरू हेर्न जानु पनि भने मैले हेर्न गएर यहाँ बनाएँ भने त्यो हेर्न पनि फेरि मान्छेहरू आउँथेँ नि त यहाँ यस्तो राम्रो चलेको छ अरे अनि जिरीमा गएपछि त अर्ग्यानिक चिजहरू पाइन्छ अरे अर्ग्यानिक उत्पादन हामीले गर्न थाल्यौँ भनेदेखि त्यसलाई ब्रान्डिङ बनाउन थाल्यौँ भनेदेखि त्यो यहाँबाट सप्लाई पनि हुन्छ नि त हो लिन आउने हेर्न आउने सबै मान्छेहरू चाहिँ फ्लो बढ्छ पर्यटन बढ्ने त यसरी हो अनि त्यो भएको हुनाले पर्यटनको सम्भावना चाहिँ छ नभएको होइन तर हामीले त्यसप्रति चाहिँ त्यति न यहाँका मानिसहरूलाई मोटिभेट गर्न सक्यौँ न हाम्रा प्रतिनिधिहरू नै मोटिभेट भए <laughs> यस्तो भयो लगभग हामी कुराकानी गर्दा गर्दै कार्यक्रमको अन्त्यन्त्यतिर आइसकेका छौँ अन्तिममा के भन्नुहुन्छ अन्तिममा अन्ति म मेरो मैले अहिलेसम्म गरेको अनुभवबाट म सबै साथीभाइहरू युवा होस् अथवा बालक होस् अथवा वृद्ध होस् सबैलाई के भन्छु भने आफ्नो जीवनलाई सक्रिय बनाइराख्नुहोस् क्रियाशील बनाइराख्नुहोस् किनभने जिन्दगी भनेको नै यो शरीर र मनको कम्बिनेसन हो यो शरीर र मनको संयोजनबाट ऊर्जाशील र क्रियाशील अवस्था हो जब हामी निष्क्रिय हुन थाल्यौँ भनेदेखि यो हामी बाँचेको कुनै काम हुँदैन एउटा लास जस्तै भयो त्यसो भएको हुनाले हामीले हाम्रो जीवनलाई जतिखेरसम्म हामी सक्छौँ हाम्रो सामर्थ्यले भ्याउँछ ऊर्जाशील र क्रियाशील बनाइराखौँ गतिशील बनाइराखौँ यो नै हाम्रो जीवनको लक्ष्य हुन्छ त्यसो भएको हुनाले हामी म धेरै बुढाहरूलाई म त्यो मेरो कार्यक्रम पनि चल्छ यो पाँच पैँतिसबाट पाँच पचासम्म पन्ध्र मिनटको जिडीएफएमबाट र हाम्रो एफएमबाट पनि चल्छ दुई ठाउँबाट दिन्छन् त यहाँ पनि म के भन्छु भने हर मान्छेले आफ्नो बुढेसकाललाई आफ्नै मनले बुढो नबनाऊ त्यसैले हामी जहिले पनि शरीर बुढो हुन्छ मन बुढो नपारौँ र हामी क्रियाशील बनाइराखौँ समाजलाई हामी उपयोग उपयोगी समा सामाजिक उपयोगी भइराखौँ आफ्नो परिवारको त अवश्य हुन्छ आफ्नो त अवश्य हुन्छ समाजको लागि पनि काम लाग्ने मान्छे बनाइराखौँ यही नै मेरो सबैलाई सल्लाह दिने अहिलेसम्म चलिआएको छ र यही कुराहरू नै म अगाडि बढाउँछु म आफू पनि बिहानदेखि बेलुकासम्म नै म त्यस्तो निष्क्रिय भएर बस्दिनँ त्यसैले म सक्रिय नै हुन्छु म आफै खन्छु आफै घाँस काट्छु रुख पनि चढ्छु म अहिले नै भारी पनि म आफै बोक्छु त्यसो भएको हुनाले म बारीमा मजाले काम गर्छु आलु खेती म आफूलाई वर्षभरिलाई खान पुग्ने मजाले आफै उत्पादन गर्छु त्यसैले मसँग अरू छैन दुइटा बुढाबुढी बसेका बसिरहेछौँ हामी दुवैजना मिलेर अहिलेसम्म काम गर्न सकिरहेछौँ र काम पनि गरिरहेछौँ हर मान्छेले अलिकति आफूलाई क्रियाशील बनाइराख्यो भनेदेखि ऊ साह्रै आलस्य पनि बन्नु पर्दैन निराशा पनि बन्नु पर्दैन र अर्को कुरा एउटा के छ भने हरेक मान्छेले नकारात्मक सोच होइन सकारात्मक सोच चाहिँ लिइराख्नुपर्छ जबसम्म हामी सकारात्मक सोच बनाइरहेको छौँ हाम्रो अनुहार हँसिलो भइरहेको छ र हामी जहिले पनि अगाडि बढिरहेछौँ भन्ने लाग्छ जब हामी रा निराश हुन थाल्छौँ हामीलाई निराशा हाम्रो शरीरभित्र पैदा हुन्छ हामीभित्र चाहिँ विषाक्त पैदा हुन्छ हाम्रो स्वास्थ्य पनि बिग्रिन्छ दिमाग पनि बिग्रिन्छ विचार पनि बिग्रिन्छ त्यसले गर्दा अरू वरिपरिका सबै वातावरणलाई नै त्यो नराम्रो प्रभावले बिगार्छ त्यसैले हर मान्छेले जहिले पनि सकारात्मक भएर अगाडि बढ्ने हिसाबले आनन्द लिने हिसाबले सोचिरहनुपर्छ यही म सबैलाई सल्लाह दिन्छु जिन्दगी यही हो यहाँको महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद सर हस् हस् आज हामीले कुराकानी गऱ्यौँ जिरी नगरपालिकाकै अभिभावक एवं पूर्व सांसद इन्द्रबहादुर खड्कासँग आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला भन्दै अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथ आउने बाचा गर्दै आजको यो कार्यक्रम आउट डेस्टिनेसनबाट म कार्यक्रम प्रस्तुत हिँडुच लोप्च पनि बिदा हुन चाहन्छु हस्त नमस्कार पहिलो भेटमै म पनि देख्न माया मा माया तिमी तिमी बस्दा बस्दा हावाले नमस्ते म प्रमिला दुङ तपाईँहरू हेर्दै हुनुहुन्छ गीत सङ्गीत सुवर्ण अवसर मोडन नेपाल मिडिया प्रहरीद्वारा निशुल्क रूपमा उद्घोषण भाषण कला अभिनय आरजेजे लगायतका तालिमहरू धमाधम सञ्चालन भइरहेकाले इच्छुक व्यक्तिहरूले समयमै सम्पर्क गर्नुहोला सम्पर्क नम्बर नाइन एट फोर फोर थ्री जिरो टु टू जिरो एट नाइन एट वान जिरो फोर सिक्स सेभेन फाइभ सेभेन जिरो मौका आउँछ पर्खँदैन बगेको खोला फर्खँदैन हाम्रा अन्य कक्षाहरू फोटोग्राफी भिडियोग्राफी भिडियो एडिटिङ म्युजिक क्लास कक्षाहरू धमाधम सञ्चालन भइरहेको छ सिप सिकाउँ आत्मनिर्भर बनाऊ मोडर्न न्युज नेपाल प्रहरी कोटेश्वर काठमाडौँ గగరీ గాడి లే